यो जतिखेर मोटो भयो नखा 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 कति दिनसम्म भोगे बस्ने त 2 दिन 3 दिनसम्म भोगे त बसा पनि हो नि त। केही नखाइकन आएर हैन सुटिङमा अलिकति खाएर छ्या कति खाइरहेको भन्दा कस्तो हुन्छ हैन त्यही भा थियो के मलाई हिजो। त्यो चाहिँ हुँदैन ल घट्छ ल त्यो चाहिँ। तिम्रो शरीर जस्तो मेरो हुँदैन नि त कस्तो या झगडा हुन्छ के। बेलुकाको खानालाई सबभन्दा ब्यालेन्स गर्न सक्यो भन्ने चाहिँ मेन्टेन चाहिँ हुँदो रहेछ। म बिहे भन्दा अगाडि पनि मोटी नै थिए। म यस्तो दुब्लाउने मोटाउने भइ नै राख्छ। कमेन्ट्सहरु पढ्दाखेरि नराम्रो लाग्छ। सबैलाई राम्रो हुन मन लाग्छ नि, सबैलाई म दुब्लो भएर एकदम स्लिम एन्ड ट्रिम हुन मन लाग्छ हैन, तर कहिलेकाहीँ चाहिँ यस्तो तिमी घरमा खाना खाएर आएर सेटमा पनि खाएको हैन झगडा गराउनु मात्र खोजेको भयो। धन्यवाद, थ्यांक यू सो मच र सबैलाई नमस्कार। र सम्भवतः तपाईहरु जीवनमै पहिलो पटक ब्रेकअप गराउला भन्दै नाच्दै हुनुहुन्छ। हजुर, यो एउटा स्टोरीको एउटा सिचुएसन हो हैन। सुन्दाखेरि चाहिँ ब्रेकअप गरौँला भन्ने छ, यसमा चाहिँ मेन यसको थिम भनेको झगडा गरौँला र ब्रेकअप गरौँला छ हैन। यो दुईटामा के डिफरेन्स छ भन्ने कुरा चाहिँ यो स्टोरी भिडियो हेरेपछि मात्र थाहा हुन्छ। उहाँले भने जस्तै हाम्रो उहाँ यसले भने जस्तै उसले भनेको जस्तै गरी एकदमै रमाइलो भिडियो बनेको छ र आई थिंक यो के रहेछ त भनेर चाहिँ तपाईहरुले भिडियो हेरेर नै थाहा हुन्छ जस्तो लाग्छ। हजुर हजुर, तपाईहरुको यो भन्दा अगाडि पनि धेरै म्युजिक भिडियोमा फिल्ममा सँगै काम गर्नु भएको छ र यो भिडियोमा काम गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव भयो, अविस्मरणीय पलहरु के रह्यो? मबाट सुरु गर्छु किनभने मैले पुष्पसँग धेरै पछि काम गरेको भएर चाहिँ पुरानो दिनहरू फेरि ताजा भएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि यो भिडियोको क्रममा चाहिँ अब अविस्मरणीय क्षण भनेको चाहिँ एउटा सीन छ जुन चाहिँ तपाईहरुले हाम्रो यो गीत आइसकेपछि देख्नुहुन्छ। त्यो सीन गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो त्यो तान्नेमा लाग्यो। र अर्को भनेको हाम्रो स्पेशली भिडियो सुटमा चाहिँ नयाँ कन्सेप्ट मैले जिन्दगीमा कहिले त्यस्तो गरेको थिएन होला, त्यो पनि एकदमै अविस्मरणीय छ जुन चाहिँ तपाईले भिडियो हेरेर नै थाहा पाउनुहुन्छ। अहिले भन्नलाई चाहिँ अहिले अप्ठ्यारो लाग्यो मलाई। एक त उरमा पहिलेदेखि काम गरिराखेको होइन, थुप्रै म्युजिक भिडियोहरू गऱ्यौँ, अब दालभात तरकारीमा पनि गऱ्यौँ। त्यसपछि 1 वर्षदेखि कुनै पनि सुटिङको माहौल त्यसरी तातिरहेको थिएन। हामी सँगै काम गर्ने पनि सरोज दाई मार्फत चाहिँ हामी जोडियौँ। एक किसिमको चाहिँ उले भने जस्तै पुरानो खालको एउटा सिचुएसन चाहिँ याद आथ्यो। हामीले पुरानो डाइरेक्टरहरुको नाम लियौँ नि, फलानुहरुसँग यसरी काम गरिन्थ्यो यसरी काम गरिन्थ्यो भन्ने कुरा चाहिँ त्यसरी एउटा सम्झना स्वरूप। र 1 वर्षपछि पनि हामी धेरै पछि एकजना कोही साथी भेटे जस्तो फिल चाहिँ भएको थियो, त्यो भएर एकदम रमाइलो चाहिँ भयो। सरोजको टिम विशेष गरी हाम्रो गजबको टिभी सँगै सँगसँगको काम कस्तो गरेछ? मेरो चाहिँ फर्स्ट टाइम, आई थिंक तिम्रो पनि फर्स्ट टाइम नै होला। सो हाम्रो चाहिँ फर्स्ट टाइम हो र साँच्चीकै नै भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उहाँहरूले गर्ने आर्टिस्टहरूलाई गर्ने बिहेभदेखि लिएर आर्टिस्टहरूलाई दिनुपर्ने रेस्पेक्टदेखि लिएर हामी आर्टिस्टहरूलाई मात्र हैन सबै टेक्निसियन्सहरुदेखि लिएर हामी जति पनि खटेको छौं हैन सबैजनाहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेर चाहिँ हामी सेटमा गएको भएर म एकदमै खुसी लाग्यो त्यो देख्दाखेरि चाहिँ। किनभने हतपत म्युजिक भिडियोको सेटहरुमा चाहिँ कति चीजहरु छुटिरहेको हुन्छ हैन, उहाँहरूले चाहिँ कम्प्रोमाइज नगरिकन सबै फ्यासिलिटिजहरु चाहिँ दिनुभएको थियो। मेरो पनि पहिलो सहकारी हो सरोज दाई र गजब टिभीसँग चाहिँ। यो सुटिङमा जाँदाखेरि एक त वर्षा आफै एउटा फिल्मको फेम भएको आर्टिस्ट, अनि त्यसमाथि त्यहाँको म्यानेजमेन्ट हेर्दाखेरि फिल्मको भन्दा कम चाहिँ थिएन। जुन चाहिँ फिल्ममा एउटा फ्यासिलिटी दिन्छ आर्टिस्टदेखि लिएर टेक्निसियनदेखि लिएर ट्रान्सपोर्टेसन, त्यो चिजले चाहिँ एउटा अझै सहज चाहिँ बनाएको थियो। हामीले एकदम इन्जोय गरिरहेको थियौँ फिल्म गरे जस्तै। त्यसमाथि चाहिँ गीत राम्रो थियो, गीतले गर्दा अझै रोमान्स झगडा र ब्रेकअप त भयो नि। तिम्रो बडीगार्डको किस्सा त एकदमै तात्यो त। सरोज दाइले सोध्नु पनि भएन, अब ठिकै छ सुटिङको उसमा म आफै बडीगार्ड बसेर ऊ पनि बडीगार्ड थियो। सरोज दाइ म आफै बसेर भयो भने तिमीहरूलाई प्रोटेक्ट गर्छु भनेर चाहिँ भन्नुभयो सरोज दाइ। अब उहाँको फ्यान्सहरु धेरै हुनुहुन्छ हैन। अब यस्तो कोरोनाको टाइममा उहाँलाई बचाउन एकदमै आवश्यक छ नि त, किनभने उहाँले हामीलाई एकदमै राम्रो राम्रो अब हैन कसैलाई पनि कोरोना छ कि छैन भनेर थाहा त हुँदैन नि त। अनि त्यो भएर उहाँहरुबाट बचाउँछु म तिमीलाई बडीगार्ड बनिदिन्छु भने। ओके ब्लू गीतमा ब्रेकअप दिन तयार केटा हो झडाउन तयार केटी हो मैले भनेको हैन। पुष्पजीले आफ्नी मायालुलाई बोलाएको कति टाइमसम्म आइनन् भने ब्रेकअप दिन त तयार हुन्छ जनता कति समय बोलायो भने आइनन् भने तिमीले चाहिँ तिम्रो गर्लफ्रेन्डलाई बोलायो रे हैन अनि आइनन् कि त्यसकारण गर्दा मैले ब्रेकअप दिन्छु भन्ने खालको आशा यति छ रियल लाइफमा चाहिँ तपाईको मायालुलाई तपाईले बोलाउँदा घरमा होइन कुनै चिजको पनि एउटा हद हुन्छ होइन हदभन्दा बढी बोलाउँदाखेरि पनि आइनन् भने चाहिँ ब्रेकअप मात्र होइन अब कहिले सधैँको लागि चाहिँ उ नै हुन्छ ट्रेजेडी नै हुन्छ। ब्रेकअप भएपछि त एक किसिमको अझै पनि मिलन हुनसक्छ कि झगडा भयो भने पनि अझै मिलन हुनसक्छ कि भन्ने अलिअलि आश हुन्छ नि त त्यो आश सबै मर्छ हद नागेपछि। मेरो अब तपाईँको कतिको पर्छ घरमा वाइफसँग हो मेरो पनि त्यही नै हो परिरा हुन्छ कहिलेकाहीँ तर आजकल चाहिँ अब बिहे भइसकेपछि हो कि क्या हो होइन तर त्यस्तो धेरै चाहिँ हुँदैन अलिअलि शान्तिको कुराहरू। अनि एउटा चिज चाहिँ सोध्नु मन लाग्यो तिमी धेरै अनुभवी छ क्या हो त्यो सुटिङमा त्यो कपाल भुताल्नेवाला थियो अनि पिट्नेवाला थियो होइन त्यो झाडुले हान्नेवाला थियो उसले वान टेक दिइरहेको थियो यसरी भुतालिरहेको थियो कि मलाई एकदमै यो पनि साँच्चैको गर्नुपर्छ त नि उसले भुताल्दाखेरि पनि होइन यतिसम्म हुन्थ्यो कपाल भुताल्यो भने एकैछिनमा चाहिँ नर्मल हुँदाखेरि नर्मल हामी यतिको पनि गर्छौँ नि त ऊ त पुरा यस्तो गरेर कपाल यस्तो ठाडो बनाइदिन्छ अन्त म अलि उसमा क्यारेक्टरमा क्यारेक्टर भए त ठिकै हो धेरै अनुभवी हो कि भनेर मैले हो तर साँच्चै भन्नुपर्दाखेरि हाम्रो जुन हामीले रिहर्सल्सहरू गऱ्यौँ होइन एकदमै गाह्रो कहाँ त्यस्तो भन्छ राति के अरे रिहर्सल होइन रिहर्सल्सहरू गर्दाखेरि चाहिँ एकदमै गाह्रो स्टेप्सहरू थियो अनि मैले घरमा चाहिँ एकदमै प्र्याक्टिस गर्थेँ प्र्याक्टिस नगरिकन आउँथ्यो अनि रिहर्सलमा मेरो एकदमै छिटै समात्ने भएको भएर चाहिँ स्टेप्सहरू होइन हो मैले घरमा संजोगसँग चाहिँ म एकदम प्र्याक्टिस गर्थेँ कि स्टेप्सहरू होइन अनि तिमीले गर्दैन थियौ नि त तिमी सिङ्गल हो नि त सिङ्गल हो जस्तो लाग्छ अनम्यारिड या सिरियस ब्रेकअप भने चाहिँ त्यस्तो भएन अब त्यही नै हो हाम्रो यो गीतको कथा जस्तो छ नि त्यस्तै ब्रेकअप चाहिँ भयो झगडा पनि भयो कतिचोटि बोलाउँदाखेरि ऊ टाइममा नआउँदाखेरि पनि झगडाहरू एकदमै परिरहेको हुन्थ्यो होइन सो मलाई चाहिँ यो गीत सिचुएसनल्ली पनि म्याच भयो जस्तो लाग्यो पर्सनल्ली। त्यो मेरो काम होइन त्यो सन्जोग सरको काम हो त्यो चाहिँ केटा मान्छेको काम हो अनि त्यही त यो गीतमा पनि त तिमीले मलाई फकाएको फकाइसौ नि त। पुष्पजी रियल लाइफमा कसैलाई रिलमा फकाएर कसैलाई धेरै फकाउनु परेको छ कुनै कुनै सिचुएसनमा पर्दो रहेछ आमा तिमीले खुट्टा पनि थिच्दैछौ मेरो त थिच्दैन त अघि हिजो पुरा यस्तो थिचिरहनु फकाउनलाई जस्तै माया गरेको मान्छेलाई चाहिँ फकाउनलाई अलिक सजिलो हुन्छ जस्तो पनि लाग्छ किनभने मनले खाएको चिजमा चाहिँ जे गर्दा पनि त्यहाँ एडजस्ट हुन्छ क्या लाज हुँदैन आइमिन त्यो कुनै हुन्छ नि योभन्दा अलिक बढी भयो कि क्या हदसम्म पनि त्यो झर्दाखेरि पनि अलिक रमाइलो हुन्छ नि त त्यो लाइन हुन्छ नि त्यो रेखा कति कट्यो भने चाहिँ हद कट्छ जस्तो लाग्छ जब चाहिँ मन भरिन्छ तब मन भरिन्छ त्यो मन भराउनु भएन त्यो कुनै पनि चिज जुन चाहिँ मनको आशा मर्छ त्यसपछि मन भरिन्छ मनको आशा मरेपछि मन भर्छ मन आदि छ कि भने मेरो त पुरै खाली छ खाली मन विवाहित नायिका छ र मान्छे हजुर पीडा छ दाइ पीडा हो यो विवाहित पऱ्यो पीडा छ तर ठिक छ तर एउटा काम गर्दाखेरि चाहिँ ऊ विवाहित छ त्यो चिजहरू चाहिँ कहिले पनि आउँदैन हाम्रो सो सरोज ओली सरले पनि एकदमै एक्सपिरियन्स भएकोहरूलाई राख्नु भएको जस्तो लाग्यो मलाई ल है तपाईँहरूको चाहिँ झगडाहरू ब्रेकअपहरू भइरहेको हुन्छ तपाईँहरूलाई चाहिँ पर्फेक्ट हुन्छ यो गीतको लागि भनेर राख्नु भएको जस्तो लाग्यो छन् त्यही भएर राखेको अरे मैले उल्टो सुनेछु ठिक छ। ब्रेकअप गराउला भन्ने गीतले चाहिँ गीत आइसकेपछि अब भ्युजको कुरा एकतिर होला होइन तर कतिपय गीतहरूले समाजमा पार्ने प्रभावले पनि धेरै कुरा असर पार्छ। त्यसले कस्तो खालको इम्प्याक्ट पार्छ जस्तो लाग्छ? अब हेर्नु एट द एन्ड जे पनि राम्रै तरिकाले एन्ड हुन्छ हैन। अब हामीले यो गीत चाहिँ आई थिंक सबैजनाको लाइफसँग रिलेट गर्न सक्छ जस्तो लाग्छ के। जस्तै अब हरेक मान्छेहरुमा चाहिँ एउटा ब्रेकअप हुने, झगडा हुने, आफ्नो गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग झगडा हुने भन्ने चीजहरु भइरहेको भएको भएर चाहिँ आई थिंक सबैजनाले चाहिँ रिलेट गर्न सक्नुहुन्छ हैन। अब यो चाहिँ लव झगडा गरेर छुटिने खालको भन्ने गीत चाहिँ हैन। सायद तपाईले भिडियो हेरिसकेपछि यसलाई लास्टमा जे भयो राम्रै भयो भन्ने खालको छ हैन। सो आई थिंक दर्शकहरुले पनि जे भयो राम्रै भयो भन्ने तरिकाले हेर्नुहुन्छ होला। त्यसरी एकदमै समाजमा असर पर्ने गरी या नराम्रो किसिमले चाहिँ जान्छ जस्तो लाग्दैन मलाई चाहिँ। ब्रेकअप गर्ने भन्दा बढ्छ कि ए हैन त्यस्तो चाहिँ नहोला। ओके पुष्पा जी दाइले के भन्नुभएको थियो त्यो कि भ्युअर्सको पनि के भन्नुभएको थियो प्लस भ्युअर्सको आउटमा होला त्यसलाई इम्प्याक्ट चाहिँ कस्तो पार्छ सन्देश कस्तो हैन? यो कस्तो छ भने यो एउटा सृजना हो। मायामा एउटा जुन चाहिँ अप एन्ड डाउन हुन्छ अनि यसले चाहिँ जहिले पनि हुन्छ नि एउटा नेगेटिभिटी मात्र हैन, हामीले कम्प्रोमाइज पनि गर्नुपर्छ र कुनै पनि चीजको एउटा समय हुन्छ त्यो समयभन्दा ढिलो चाहिँ हामी हुनुहुन्न भन्ने खालको म्यासेज पनि दिन्छ। किनभने हाम्रो एक्टिभिटीहरु पनि छ नि त। अब स्टोरी चाहिँ भन्न मिल्दैन कुनै चाहिँ अब सामान्य घरभित्रको एउटा हस्बेन्ड वाइफको किचनमा हुँदै जुन चाहिँ हुन्छ नि त्यो सानोतिनो चाहिँ नोकझोकमा त्यसमा अनि उसको उसलाई सघाउन चाहिँ म पछाडि हुँदाखेरिको झगडा त्यो त्यो चिजहरू चाहिँ समावेश गरेको छ। भन्नु पर्यो अहिले चाहिँ। अब विवाहित धेरै नायिकाहरू चाहिँ मोटाउँदै गयो भने सुसमता राम्रो लाग्यो भन्ने लाग्छ। वर्षमा त्यस्तो भन्नु म बिहेभन्दा अगाडि पनि मोटी नै थिएँ। म यस्तो दुब्लाउने मोटाउने भइ नै रह्छ होइन होइन। अब यस्तो हुन्छ तिमी कस्तो मोटायो तिमी कस्तो दुब्लायो भन्ने एकदमै सजिलो हुन्छ होइन। तर कतिजना पनि एकदमै मोटो भएर दुब्लाउनु भएको हुन्छ नि उहाँहरूलाई चाहिँ अब एक्सर्साइज गर डायट गर भन्नुहुन्छ होइन। तर सबैजनाको शरीर त्यही हिसाबको भएको हुँदैन। जस्तै तपाईँ छिटो दुब्लाउनु भयो भने म त्यसरी दुब्लाउनु सक्दिनँ होला या मैले धेरै डायट गरेर मैले धेरै एक्सर्साइज गरेर आफूले सक्नेसम्म गर्दाखेरि पनि म नहुनसक्छ होइन। सो कतिजनाले चाहिँ मोटो हुने बित्तिकै नराम्रो हुन्छ दुब्लो भएपछि राम्रो हुन्छ भन्ने चिज चाहिँ आई थिङ्क हामीले यो समाजबाट हटाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हो मैले आफूले गर्नसक्नेभन्दा अझ बेसी पनि ट्राई गरेको होइन। आफूले जति सक्छु त्योभन्दा बेसी म अब म यो लेभलभन्दा धेरै दुब्लाउन चाहिँ नसक्ने रहेछ किनभने मेरो शरीरले नै दिइरहेको छैन। अब कमेन्ट्सहरू पढ्दाखेरि नराम्रो लाग्छ। सबैलाई राम्रो हुन मन लाग्छ नि, सबैलाई म दुब्लो भएर एकदमै स्लिम एन्ड ट्रिम हुन मन लाग्छ होइन। तर कहिलेकाहीँ चाहिँ फिजिकल्ली पनि मान्छेहरूले नसक्दो रहेछ क्या त्यो चिजहरू गर्नलाई। अनि अब त्यही नै आफूले आफूलाई राम्रो देखे पनि बाहिरको कमेन्ट छ्या त कस्तो नराम्रो भन्दाखेरि ला म नराम्रै हो कि भनेर त्यो दिमागमा चाहिँ आइसक्छ कि अनि जति ट्राई गर्दाखेरि पनि नहुँदो रहेछ त्यो। हजुर थ्याङ्क यू। सबभन्दा सजिलो चाहिँ खाना ठिकै खाने त्यही नै हो। जस्तै किनभने मलाई बिचमा चाहिँ टेन्सन भएको थियो तिहारपछि तुरुन्तै कृष्ण लीला र तिम्रो मेरो साथको सुटिङ पर्दाखेरि 4 महिना छ एक्सर्साइज केही पनि हुँदैन, खाने टाइममा हुँदैन, सुत्ने उठ्ने टाइममा हुँदैन, त्यो चिज मोटाउँछु कि भन्ने डर थियो। बेलुकाको खानालाई सबभन्दा ब्यालेन्स गर्न सक्यो भने चाहिँ मेन्टेन चाहिँ हुँदो रहेछ। तर यो जिस्किँदै होइन मोटो मान्छेले थोरै खाँदाखेरि पनि कति खाएको भन्दाखेरि चाहिँ अलिक नराम्रो चाहिँ लाग्दो रहेछ। त्यो कम खानु पर्यो नि त त्यसको लागि। कमै खाए पनि त नि जति तिमी कति धेरै खान्छौ यति खान्छौ। तिमीले देखाएको मैले कति खान्छु भनेर देखाएको छु हिजो। कहिले देख्यो? हिजो देखेँ। तिमीभन्दा थोरै खाथे मैले बाइ द वे। तिमी दुईचोटि खाथ्यौ। हो यस्तो तिमी घरमा खाना खाएर आएर सेटमा पनि खाएको। हैन झगडा गराउनु मात्र खोज्याको भयो। हैन जस्तै मोटो मान्छेले हैन बिचरा केही नखाइकन आएर हैन सुटिङमा अलिकति खाएर छ्या कति खाइरहेको भन्दाखेरि कस्तो हुन्छ हैन। त्यही भएको थियो के मलाई हिजो। त्यसरी नभयो। खासमा त्यसो गरौँ न त। अब यो झगडा गरौँला भन्ने गीत हो, ब्रेकअप गरौँला भन्ने गीत हो। त्यो दुईजनामा एम हुन्छ होइन। पुष्पजीले चाहिँ वर्षाजीको प्रेम छ रिलमा होइन। तपाईँको खानाको विषयमा झगडा गरौँ त्यो त रियल लाइफ स्टोरी हो नि त हैन। अहिले गरौँ त्यही मुड बनाउनु खोजेको थिएँ उकै साँच्चीकै आइदिएला कि भन्ने डर म त फेरि एकदम तपाईँको प्रेमिका जो चाहिँ एकदमै मोटो छ एकदम धेरै खान्छ मोटाउँदै गएको त्यसलाई दुब्लाउन चाहनुहुन्छ होइन। तपाईँको माइन्ड भएको छ तपाईँको सिचुएसनमा तपाईँ कसरी त्यसलाई ह्यान्डल गर्नु गरौँ भनेर सक्छौ। एक्सपिरियन्स छैन नि तिमीलाई के छ अनि वर्षा हजुर म तिमीलाई बेलुका रोटीले पकाइदिन्छु ल हुन्छ तिमी भात नखाउन है ल भात खानु पनि हुँदैन के त्यही त हाम्रो नेपालमा बरु चामल चाहिँ बाहिर विदेशतिर बेगाउन बेचौला हैन तिमी कम खाऊ रोटी खाऊ अनि बोइल खाऊ कस्तो मिठो हुन्छ ए हो ल यसरी पक्यो त भटिया यसरी गर्ने भए त भटिया थियो नि अब तिम्रो कसरी थाहा म मान्छु कि मान्दैन होला मैले माने होला नि त रियल लाइफमा हैन अब रोटी खाएर बोइल तरकारी खाए पनि नघटाइ हुन्छ नि त मान्छेहरु त्यो चाहिँ हुँदैन ल घट्छ ल त्यो चाहिँ तिम्रो शरीर जस्तो मेरो हुँदैन नि त कस्तो या या झडा हुन्छ के अनि हामीलाई गीतको कुरा गरौँ अब फेरि साच्चै झडा पर्छ यहाँ के कुरा नै एकदमै झनक्क हुन्छ मलाई यस्तै कुरा गरे भने एकदमै रिस उठ्छ यो जतिखेर नि मोटो भयो नखा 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 कति दिनसम्म भोके बस्ने त 2 दिन 3 दिनसम्म भोके त बस्या पनि हो नि त तर झोलामा अंगुर बगेर ममले खाने पानी हुन्छ हैन मैले अंगुर पनि दिए नि मैले ममा आदि मात्र खाएको कस्तो होला अब यो ब्रेकअप गराउनमा दुईटा चाहिँ हुन्छ चार जना तपाईँ हजुर आजल सागर जी तासल के छ अब चारै जनाले झगडा गर्ने हो कि जस्तो आजल जी र हाम्रो सागर जी पनि छ तपाईँ र वर्षा र पुष्पको जोडी छ दुई जोडीको भिन्नता चाहिँ हुन्छ तपाईलाई आफुलाई लागेको देखि मैले बुझे अनुसार चाहिँ किनभने आजल र सागर जी को सेटमा हामी जानु पाएको थिएनौँ किनभने हाम्रो सुटिङै डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भएको भएर चाहिँ मैले बुझे अनुसार चाहिँ उहाँहरु चाहिँ आई थिंक अफिसको मेट्सहरु हैन हुनुहुन्छ र हामी चाहिँ भर्खर भर्खर एंगेजमेंट गरेको या भर्खर भर्खर बिहे गरेको जोडी भएको भएर चाहिँ अलिकति डिफरेन्ट हुन सक्छ उहाँहरु चाहिँ यसमा चाहिँ त्यो अलिकति दुईटा क्लासको फ्यामिलीको राखेको छ के जस्तै यसमा हाम्रो कोरियोग्राफर विक्रम जी हुनुहुन्छ अनि हाम्रो सरोज दाइले चाहिँ मिलेर चाहिँ एउटा कन्सेप्ट यस्तो मिठो बनाउनु भएको छ कि एउटा नर्मल एभरेज फ्यामिलीमा हुने र एउटा हाई क्लासको फ्यामिलीमा हुनेमा जुन चाहिँ त्यो समयलाई बुझ्न नसक्दा त्यो मायाले बुझ्न नसक्दा त्यो सिचुएसनले कहिलेकाहीँ त्यो अप एन्ड डाउन कन्फ्लिक्टहरु ल्याउँछ नि त्यो चीजलाई कसरी ह्यान्डल गर्ने भने अलग अलग क्लासको फ्यामिलीलाई दुईतिर चाहिँ स्टोरी भगाएको र आई थिंक दुवै जनालाई चाहिँ यो गीत पर्फेक्टली म्याच हुन्छ जस्तो लाग्छ मलाई दुईटै क्लासको दुईटै जोडीले अब उत्कृष्ट नै गर्नु भएको छ होला हैन होपफुली कम्पेयर भएर अथवा यसको भन्दा यसको राम्रो भइरहेछ भनेर आयो भने चाहिँ त्यो कुराहरुले तपाईलाई कस्तो हैन मलाई पर्सनली चाहिँ अब दुईटा जोडी कम्पेयर भन्दा पनि गीत कस्तो बनेको छ या भिडियो कस्तो बनेको छ भन्नेमा चाहिँ मलाई अलिकति प्रेफरेन्स लाग्छ भनौं न हैन कम्पेयर हुन्छ त्यो नहुने हैन कम्पेयर हाम्रो सायद माया गरौलासँग पनि कम्पेयर हुन्छ होला हैन तर मलाई चाहिँ पर्सनली भिडियो कस्तो बनेको छ भन्नेमा चाहिँ प्रायोरिटी लाग्छ ओके वर्षा दिलाई एउटा प्रश्न गरे मैले यो चाहिँ एज अ न्यूजको लागि तपाईको फिल्म सुरु हुन्छ नि भाइ हजुर त्यसले चाहिँ केही टेन्सन त भएन अलिअलि नराम्रो चाहिँ लागेको छ किन भन्दाखेरि 1 वर्ष अगाडि नै रोकेको चलचित्र हो र सायद अब फेरि रिसुट नै हुन्छ होला किन भन्दाखेरि यत्रो ग्याप भइसकेको छ अनि हाम्रो अर्को अभिनेत्री जी आउन नसक्नु भएको भएर चाहिँ अलि सरी राउ नत्र चैतमै गर्ने हजुर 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 त्यसले चाहिँ अब वर्षाजीले काम सुरु गरिहाल्नु बाबा हुन्थ्यो अब दर्शकहरु आइहाल्यो हैन तर अब काम सुरु गर्न सबैलाई रहर छ हैन मलाई पनि अब चलचित्र कहिले सुटिङ सुरु होस् भन्ने पनि भइरहेको छ हैन तर अब जस्तै अब यो प्रोजेक्टहरु भयो हैन यस्तै यस्तै अरु पनि प्रोजेक्टहरु आयो भने सायद अलिकति मन हल्का हुन्छ जस्तो लाग्छ मलाई किन भन्दाखेरि हाम्रो यो सुटिङ पनि सरोजजीले चाहिँ मलाई फिल्मको भन्दा कम चाहिँ गरिदिनु भएको थिएन जुन माहौल हाम्रो क्रिएट भएको थियो त्यो फिल्मभन्दा कम चाहिँ थिएन पुष्पजीको चाहिँ सुटिङ पनि लगातार रिलिज पनि लगातार कसरी म्यानेज गरिरहेको छ सबै सकेसम्म म्यानेज गरिरहेको छु किनभने अहिलेको टाइममा चाहिँ अब फिल्म कृष्ण लीला पनि रिलिज हुँदैछ नि त न्यू इयरमा त्यसको लागि प्रमोसनमा म जता गए पनि मसँग कृष्ण लीला पनि बोकिएको छ र मैले जति पनि जे कामहरू चाहिँ गरिराखेको छु त्यो चीजलाई पनि मैले प्रमोट गर्नुपर्छ या म्युजिक भिडियो होस् या एड होस् या कुनै पनि ठाउँमा गयो भने पनि त्यो सबै चीजलाई चाहिँ म जानु भनेको मैले अहिले चाहिँ जस्तै यहाँ आउँदाखेरि मलाई लाग्छ यो ब्रेकअप गरौँला माया गरौँला पनि छ मसँग अनि कृष्ण लीला पनि छ यसरी नै म्यानेज गर्ने कामहरुलाई र पुष्पजीलाई चाहिँ विशेष गरी वर्षा र सञ्जयजीको विवाह जोडीले गर्दाखेरि विवाह गरौँ माया गरौँ भन्ने लाग्छ कि लाग्दैन र सञ्जय र वर्षाको चाहिँ पर्सनली त लाग्छ मलाई मेरो अगाडि नराम्रो भन्छ त उले हैन नराम्रो नराम्रो भने भनिहाल्छ नि तिमीलाई खुसीको भने भनिहाल्छ नि भन्याछु अहिलेसम्म छैन नि हैन एकदमै राम्रो छ एकदमै स्वीट हैन जस्तै हिजो पनि एउटा एउटा इन्सिडेन्ट अस्ति हुन्छ कि अस्ति अस्ति उलाई मैले फोन गरे मैले नाम त वर्षा भने हैन जाँदाखेरि चाहिँ हैन एकैछिन है म फोन गर्छु भनेर उले चाहिँ फर्स्टमा चाहिँ अनि म तिमी त्यही पखन पखन मिलाएर भन्ने गर्छु अनि तिमी त्यही बसिराख म आउँछु नि त भन्दाखेरि उसले चाहिँ गाडी ल्याएर आयो अनि सुरुमा चाहिँ ऊ टाइम भ्याउँदैन होला जस्तो लाग्थ्यो पछि आज संजोगले नै उसलाई पिक गरेर चाहिँ मलाई लिन आएको थियो जुन चाहिँ त्यो किसिमको लभ त्यो किसिमको एकअर्कालाई सपोर्ट हेर्दाखेरि चाहिँ ओहो यस्तो चाहिँ हुनुपर्छ एउटा जोडीमा एउटा वैवाहिक जीवनमा भन्ने चाहिँ फिल चाहिँ हुन्छ त्यो चाहिँ राम्रो हो त्यो चाहिँ एकदमै त्यो देखेर अलि लोभ चाहिँ लाग्छ है नलाग्ने चाहिँ होइन माया हजुर हैन किनभने आई थिंक मलाई हाम्रो हाम्रो जुन सिङ्गर्सहरु हुनुहुन्छ किरणजी र समीक्षाजी उहाँको प्याटर्न चाहिँ मलाई सुट गर्छ समीक्षाजीको स्पेशली मलाई भोइस सुट गर्छ जस्तो लाग्यो हैन माया गराउलाको लागि अब टेक्निकली के चीजहरु मिलेन होला र थ्याङ्कफुली मलाई एकदमै खुसी लागेको छ अहिले यो गीतमा चाहिँ उहाँहरुसँग जोडिन पाउँदाखेरि किन भन्दाखेरि चाहिँ एउटा राम्रो टिम एउटा राम्रो मेकर सँग भिडियो गर्न पाउँदाखेरि एक किसिमको शान नै बेग्लै हुँदो रहेछ अनि आई फिल प्राउड भनौं न उहाँहरुसँग यसरी जोडिन पाउँदा हजुर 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 त्यही भएर अब म अहिले यो गीत पनि गरेर ला अब यो गीत पनि ला छुट्यो भने हैन दाइ हैन म गर्छु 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 गरेको ओके र जान सधैँ जति पनि ब्रेकअप हुने जोडी र ब्रेकअपको मोडमा भएको जोडीहरुलाई के छ तपाईहरुले सन्देश अब भन त अन्तमा यही नै हो अब चैत 12 गते बेलुकी 4 बजे गजब टिभीबाट हाम्रो म्युजिक भिडियो आउँदै छ म वर्षा अनि अहिले हामी दुई जना मात्रै छौं यो सँगै हामी सागर र आचललाई पनि मिस गरेका छौं र उहाँहरुलाई पनि सम्झिन सक्छौं हामी म्युजिक भिडियो एकदमै राम्रो छ विक्रमजीको कोरियोग्राफी त्यो कन्सेप्ट अनि सरोज दाईले जुन चाहिँ एउटा गार्जियनशिप गरेर चाहिँ राम्रो प्रोडक्ट निकाल्न खोज्नु भएको छ एकदमै राम्रो छ आशा छ यहाँहरुले मन पराउनुहुन्छ भनेर चैत 12 गते कुर्नु होला अनि अर्को कुरा न्यू इयरमा कृष्ण लीला पनि आउँदैछ त्यो पनि कुर्नु होला त्यही नै हो गजब टिभीबाट हाम्रो पुष्प म आचल सागर हामी सबैको म्युजिक भिडियो रिलिज हुँदैछ गजब टिभीबाट कृपया हेरेर मन पर्यो भने शेयर गरिदिनु होला र आई होप तपाईहरुलाई मन पर्छ भन्ने आश गरेको छु किनभने हामीले एकदमै धेरै मेहनत पनि गरेको छौं र त्यही हो हजुर के भयो वर्षा संजोग यी कुति भन्छ मलाई डर लाग्छ नि त्यसो नपस्छ त्यो मान्छे तिमी उता फर्क्यौ न एकचोटी नै म नफर्किने जोडीमा केमा त यो चाहिँ विवाहित जोडीमा हैन यस्तो हैन मैले बुझे अनुसार चाहिँ एक किसिमको चाहिँ लभको कुरा गर्दाखेरि चाहिँ संजोग र वर्षाले जति रोमान्स र लभको फिल गरेर एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हैन लभ र रोमान्स भन्ने कुरा एउटा हुन्छ नि त तिम्रो स्ट्रगल हामी स्ट्रगल लभ टाइम थियो नि त अप एन्ड डाउन देखि लिएर सबै चाहिँ एकअर्कालाई बुझेर बल्ल लभ भएको हो नि त अनि आचल र उदीपजीको सुन्दाखेरि चाहिँ छोटो समयमा उहाँहरुको चाहिँ तुरुन्त एउटा पारिवारिक बन्धनमा चाहिँ पारिवारिक सल्लाह अनुसार चाहिँ उहाँहरु गर्नु यो चाहिँ उनीहरुको आफ्नो डिसिजन थियो त्यो चाहिँ अहिले वर्षा र संजोग नै भनौं न ब्रेकअप जोडी ब्रेकअप जोडी त हाम्रो वर्ष भन्छ वर्षाको बिहेमा तपाईं दुरुनु भएको होला है यो मेरो बिमा हैन मैले बोलाथे त्यतिखेर के काम भएर भएन थ्यांक यू